जय मेसी, यहाँ सबै सन्चै हुनुहुन्छ होला। यस अनलाइन मार्फत यहाँहरूको माझमा वचनको सेवाका लिएर आउँदैछु। आज विश्वभर क्रिस्चियनहरू विभिन्न प्रार्थना अभियानमा लागिरहेका छन्, जस्तै साङ्ले प्रार्थना, उपवास प्रार्थना र अरू विशेष प्रार्थनाहरू। क्रिस्चियनहरूले मात्र होइन तर विभिन्न धर्मका व्यक्तिहरूले पनि आफ्ना ईश्वरहरूलाई गुहारिरहेका छन्। ल न, यो कस्तो सङ्कट आइपर्यो, अब के गर्ने होला? मानिसहरू आतिरहेका छन्। के हाम्रो प्रार्थना र पुकार सङ्कष्टको बेलामा मात्रै हो? मत्ती 25 अध्यायमा येशूले भन्नुभएको 10 कन्याको दृष्टान्तमा 5 बुद्धिमती कन्याहरू सधैँ तयार थिए र त्यसैले परमेश्वरको राज्यको हकदार हुन पाए। यसबाट हामी यही सिद्धान्त सिक्न सक्छौँ कि हामी हर समय हर परिस्थितिको लागि तयार रहनु पर्दछ। आज हामी पुरानो करारको हिजकियाको जीवनबाट सङ्कष्टको समयमा उनले कसरी प्रार्थना गरे भनेर हेर्नेछौँ। दोस्रो राजा 20 अध्यायको 1-7 म यहाँको माझमा पढ्नेछु। ती दिनमा हिजकिया बिरामी भएर मर्न लागेका थिए। आमोसका छोरा अगमवक्ता यशाया तिनीका आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने तँ मर्नेछस्, तँ निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु रोयो। यशाया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनीका आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखे, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन तँ परमप्रभुको मन्दिरमा जानेछस्। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। हामीले यो खण्ड पढ्यौँ। अनि 7 पदमा तब यशायाले भने, नेभाराको लेप बनाएर लगाउनु। तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाए र तिनी निको भए। प्रभावकारी प्रार्थनामा जीवन दिने शक्ति हुन्छ। जीवन लिने र दिने परमेश्वरको हातमा छ। परमेश्वरले राजा हिजकियाको आयु निश्चित गरिदिनु भयो। के हाम्रो प्रार्थनाले परमेश्वरलाई हामीले बदल्न खोजिरहेका छौँ? के उहाँ मानिस जस्तै बदलिरहने परमेश्वर हुनुहुन्छ? हामीले हाम्रो जीवनमा के यस्तो अनुभव गरेका छौँ? अब सबै कुरा खत्तम भयो र प्रार्थना गरेपछि त्यो परिस्थिति परिवर्तन भयो, जसले गर्दा हाम्रो जीवनमा आमूल परिवर्तन आयो। आजको खण्डमा यस्तै कुरा हामी देख्नेछौँ। परमेश्वर परिवर्तन हुनुभएको होइन, तर हामी पो परिवर्तन भएछौँ। सबभन्दा पहिला हिजकिया राजा को र कस्ता थिए भनेर हेरौँ। दोस्रो राजा 18:5-7 मा हिजकियाले परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राखे। यहुदाका सबै राजाहरू मध्ये तिनका अघि हुने अथवा तिनी पछि आउने कुनै पनि तिनी जस्ता भएनन्। तिनी परमेश्वरका भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन्। परमप्रभुले मोसालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो। तिनले गरेका सबै काममा तिनी सफल भए। तिनी असुरका राजाको विरुद्धमा बागी भए र उनको सेवा गरेनन्। हामीले पढेको आजको खण्डबाट केही सिद्धान्तहरू सिक्न सक्छौँ जसले हाम्रो प्रार्थनालाई अझ प्रभावकारी बनाउँदछ। सबभन्दा पहिलो कुरा, जीवन शैली हर समय ठिक हुनुपर्दछ। यहाँ हिजकियाले परमेश्वरमा भरोसा गरे, परमेश्वरको भक्त व्यक्ति बने, आज्ञाकारी भए र दुष्टतालाई घृणा गरे भनेर हामी देख्न सक्दछौँ। हिजकियाको जीवनशैली अघि हामीले पढेको खण्ड फेरि एकचोटि हेरौँ। परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राखे। हिजकिया जस्ता कोही थिएनन्। यसमा दाउद राजा पनि समावेश छ, जो महान राजा थिए। तिनी परमप्रभुका भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन्। परमप्रभुले मोसालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे
अनि यहाँ आज्ञाकारिताको व्यवस्था दिएको थियो। त्यो व्यवस्था अनुसार हिजकिया राजा चाहिँ आफ्नो जीवन शैली उसको व्यवस्था अनुसार थियो भनेको अर्थ आज्ञाकारी व्यक्ति थिए। अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो। तिनले गरेका सबै काममा तिनी सफल भए। तिनी असुरका राजाको विरुद्धमा बागी भए र उनको सेवा गरेनन्। त्यति बेला धेरै किसिमका परिस्थितिहरू थिए। वरिपरि मानिसहरू धेरै किसिमका मोज मजामा विभिन्न क्रियाकलापमा थिए, तर हिजकिया राजा कुनै पनि खराब क्रियाकलापहरूमा संलग्न भएनन्। अब यस खण्डमा हामी देख्छौँ हिजकिया राजा बिरामी भएका थिए। यस्तो महान राजा, यस्तो सफल राजा, यस्तो भक्त राजा चाहिँ बिरामी भए। अनि हिजकिया राजाले पाप गरेकोले बिरामी भए भनेर हामी भन्न सक्छौँ त? होइन। उनको जीवनशैलीलाई हामीले हेऱ्यौँ, कति असल राजा थिए। त्यसै गरी हामीले अर्को व्यक्ति अयुबको उदाहरण हामी लिन सक्छौँ। अयुबले निर्दोष र सोझो जीवन बिताउँथे। किन सङ्कष्ट आइपर्यो र बिरामी भए त? अयुबको सङ्कष्ट र रोग पापको कारणले गर्दा होइन, तर शैतानको अस्तित्व र कामले गर्दा हो। हामी अहिले अनेक किसिमका कारणहरू दिन्छौँ अहिले भएको परिस्थितिलाई लिएर। फल्ना यो धनी देशहरूमा धेरै लाग्यो, धनी देशहरूमा यो भएको कारणले गर्दा, यस्तो भएको कारणले गर्दा हो भनेर, यो व्यक्तिले त्यो गर्यो, त्यो व्यक्तिले यस्तो गर्यो, आधा संसारमा यस्तो भएको छ, यो श्राप आइपर्यो भनेर हामी अनेक अड्कलबाजी लाग्छौँ। त्यतातिर हामी नजाउँ, त्यता कारणतिर हामी नलागौँ। तर हाम्रो जीवनशैली कस्तो छ? मलाई परमेश्वरले के भनिरहनु भएको छ? यस्तो परिस्थिति मलाई के सिकाइरहेको छ? त्यतातिर हामी विचार गरौँ। त्यस्तै दोस्रो सिद्धान्त हामीले के सिक्न सक्छौँ यस खण्डबाट? प्रार्थनामा हर समय लागिरहनुपर्छ। समस्या आउँदा मात्र होइन। हो, दुःख कष्ट आउँदा हामी अरू बेला भन्दा धेरै पुकार्छौँ, गुहार गर्छौँ। त्यो स्वाभाविक हो र हामीले यसो गर्नु पनि पर्छ। र हाम्रो प्रार्थना यस्तो बेलामा एउटा सशक्त प्रार्थना पनि हुनुपर्छ, तर यतिमै मात्रै सीमित पनि हुनुहुन्न। हिजकिया राजाको प्रार्थना कस्तो थियो? दोस्रो राजा 19 अध्यायमा पनि हामी देख्छौँ, जब समस्या आयो उनी आत्तिएनन्, परमेश्वर कहाँ गए। यस खण्डमा कसरी प्रार्थना चढाए? तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु रुए। यहाँ सबभन्दा पहिला भित्तातिर फर्केर भनेको छ। भनेको त उनले सबैको अगाडि होइन, एउटा आफ्नो मुख फर्काएर परमेश्वरको अगाडि। यो वार्तालाप भनेको, यो प्रार्थना भनेको परमेश्वर र उसको बिचमा थियो। आज हाम्रो जीवनमा पनि प्रार्थना भनेको परमेश्वर र व्यक्तिगत सम्बन्धको कुरा हो। के हामी यस्तो प्रार्थना गर्न सक्छौँ? म आज्ञाकारी भएको छु, म तपाईँको भक्त छु, मैले असल जीवन बिताएको छु। अनि अर्को कुरा, उनले मलाई बचाउनुहोस् भनेर प्रार्थना गरेनन्। मैले यहाँहरूलाई मलाई परमेश्वर बचाउनुहोस्, मलाई सहायता गर्नुहोस् नभन्नुहोस् भनेको होइन। तर यहाँ के भनेको छ? हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु, तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु रोए। अर्थात् प्रभु, मेरो इच्छा होइन, तर परमेश्वर तपाईँको इच्छा पुरा होस्। परमेश्वर के यहाँ परिवर्तन हुनुभएको हो? उहाँलाई थाहा छ हाम्रो जीवनमा के हुँदैछ भनेर। परमेश्वरले सङ्कष्टलाई हामीले हेरे जस्तो हेर्नुहुन्न। अघि 20को 1 पदमा हामीले पढ्यौँ, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार। हिजकियाको कुनै सन्तान थिएन। मत्ती 1 अध्यायमा येशूको वंशावली पढ्यौँ भने हामी 10 पदमा हिजकिया राजाको नाम उल्लेख गरेको पाउँछौँ। अनि किनभने परमेश्वरले दाउद राजासँग प्रतिज्ञा गर्नुभएको थियो, यो उहाँको महान योजना हो, उहाँको आफ्नो प्रतिज्ञा पुरा अवश्य उहाँले गर्नुहुन्छ। दोस्रो शमूएल 7को 11 र 12मा हेऱ्यौँ भने, जब तेरो दिन पुरा हुनेछ र तँ आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तानहरू मध्येबाट, तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउने छु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा
भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु, सधैँको निम्ति स्थिर गर्नेछु। अर्थात् परमेश्वरको राज्य येशू ख्रीष्ट संसारमा आउनुभयो, त्यो राज्य उहाँले स्थापित गर्नुभयो अनि त्यो राज्य हामी माझमा छ। त्यो कुरा उहाँले गर्दै हुनुहुन्छ। हामी यहाँ थाहा पाउँछौँ परमेश्वरलाई पनि थाहा थियो उहाँले के गर्दै हुनुहुन्छ भनेर। तर परमेश्वरले जुन मत्ती 7:7 जस्तै स्वर्गीय बुबा कहाँ गएर मागेको, खोजेको र ढकढाकेको चाहनुहुन्छ। त्यसैले यहाँ म के भन्न चाहन्छु भने परमेश्वरको महान योजना हाम्रो जीवनमा छ र प्रार्थनाले हामीलाई नै परिवर्तन गरेको हुन्छ र हामी परमेश्वरको योजनातिर उन्मुख गरिरहेका हुन्छौँ। जब समस्या आउँछ हामीले तब भन्न सकौँ हामीलाई तपाईको दया चाहिएको छ। यस्तो अवस्थामा म केही गर्न सक्दिनँ प्रभु, तपाईले नै हस्तक्षेप गर्नुहोस्। यदि हामी आज्ञाकारी भएका छौँ, हाम्रो जीवनमा जब जब सङ्कट आउँछ, प्रार्थनामा हामी घुँडा टेक्छौँ, हामीलाई थाहा हुन्छ हाम्रो लागि चाहिँ केही परमेश्वरले गर्नुहुन्छ है, मेरो निम्ति चाहिँ के गर्नुहुन्छ है। परमेश्वर हामीसँग बोल्नुहुन्छ, तपाईसँग बोल्नुहुन्छ। तपाईको इच्छा पुरा गर्नुहोस् र यसमा म सहमत छु भन्नु पर्यो। सङ्कटको समयमा हामीले के सिकिरहेका हुन्छ त्यो पनि महत्त्वपूर्ण कुरा हो। अरूले के गर्यो, के कारणले भयो, किन भयो भन्नुभन्दा पनि के सिकिरहेका छौँ। अनि यस खण्डमा त्यसपछि के भयो, यशाया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुले यो वचन दिनेका आयो हैन। फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउद परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखे, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन तँ परमप्रभुको मन्दिरमा जानेछस्, म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई अश्शूर राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। दाउदसँग परमेश्वरको करार, यो करार परमेश्वरले पुरा गर्दै हुनुहुन्थ्यो। मलाई थाहा छैन परमेश्वरले हिजकिया राजालाई के सिकाउँदै हुनुहुन्छ र परमेश्वर यहाँ बदलिनु भएको छैन, तर हिजकिया राजामा पो परिवर्तन आएको छ। आजको समयमा परमेश्वर बदलिनु भएको छैन, तर आज मानव जातिलाई परमेश्वरले केही कुरा सिकाइरहनु भएको छ। मलाई केही सिकाइरहनु भएको छ, तपाईलाई केही सिकाइरहनु भएको छ। आज यो कुरा हामीले पत्ता लगाउनु पर्नेछ। त्यसै गरी हामी पढ्दै गयो भने 7 पदमा लेखेको छ, तब यशायाले भने नेभाराको लेप लाउनु, तिनीहरूले त्यसै गरेर त्यो तिनको पिलोमा लगाइदिए र तिनी निको भए। यशायादेखि पढौँ है। त्यसपछि हामी अझै पढ्दै जाउँ 7 पदमा, तब यशायाले भने नेभाराको लेप बनाएर लगाउनु, तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाइदिए र तिनी निको भए। हामी यहाँ अर्को तेस्रो सिद्धान्त देख्छौँ, प्रार्थनासँगै काम पनि गर्नुपर्छ। याकुब 2:17 विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। एउटा विद्यार्थीले खालि पढेको प्रार्थना मात्रै गरिरहन्छ तर पढ्दैन भने त्यो प्रार्थना व्यर्थ हुन्छ। हामी कतिचोटि भन्छौँ डाक्टर कहाँ जान्छौँ, डाक्टरले औषधि उपचारहरू दिन्छन्, हामी प्रार्थना गर्छौँ प्रभु औषधि उपचार त माध्यम हुन् तर निको पार्ने परमेश्वर नै हुनुहुन्छ। हालेलुया, निको पार्ने परमेश्वर नै हुनुहुन्छ। तर हामीले औषधि खाइरहेका छौँ। हामी प्रार्थना मात्र गरिरहेका छौँ तर केही काम गरेका छैनौँ भने यो कस्तो प्रार्थना होला। अर्थात् प्रार्थना गर्न छोड्ने भन्न खोजेको होइन, तर काम पनि गरौँ भन्न खोजेको। येशूको प्रार्थनाको जीवन थियो, एकदम प्रार्थना गर्ने परमेश्वर हुनुहुन्थ्यो। आफू संसारमा हुँदाखेरि होइन उहाँले प्रार्थना गर्नुभयो, अहिले पनि हामीले मध्यस्थता गरिरहनु भएको छ। साथसाथै उहाँले काम पनि गर्नुभयो। लुका 4:18-19 येशूको कामको बारेमा लेखेको छ। त्यसै गरी हामीले हेऱ्यौँ भने यशाया 58 अध्यायमा उपवासको बारेमा के भनेको छ, के मैले चुनेको उपवास यस्तै हो, मानिसले आफूलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो चाहिँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो, के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्य दिन भन्छौ।
अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकालाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? म यहाँलाई उत्साह दिन चाहन्छु, निरन्तर प्रार्थना गरौँ, वचन पढाइ, उपवासमा लागिरहौँ, तर आँखा बन्द गरेको गरे मात्र नगरौँ। आँखा खोलेर हेरौँ परमेश्वरले हामीलाई के अगुवाई गर्दै हुनुहुन्छ। आज धेरै व्यक्ति, संस्था र चर्चहरूले सहयोग गरिरहेका छन्, दुःख सङ्कष्टमा परेकालाई हेरिरहेका छन्। परमेश्वरलाई धन्यवाद होस्। अनि हामीले पनि आज यस्तै गर्न सक्यौँ। अन्तमा प्रभावकारी प्रार्थनामा जीवन दिने शक्ति तब हुन्छ जब हाम्रो जीवनशैली हर समय ठिक छ, प्रार्थनामा हामी हर समय लागिरहन्छौँ, प्रार्थनासँगै काम पनि गरिरहन्छौँ। अर्थात् दियोको लागि तेल सधैँ तयार राखौँ। परमप्रभु तिनीसँग रहनुहुन्थ्यो, तिनले गरेका सबै काममा तिनी सफल भए। यसरी हामीले पनि सफलता प्राप्त गर्न सक्छौँ, उहाँको सुरक्षा अनुग्रह प्राप्त गर्न सक्छौँ। हुन्छ, धन्यवाद। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। यहाँहरू सुरक्षित रहनुहोस्। परमेश्वरको आशिष अनुग्रह यहाँमा प्रशस्त भएको होस्। जय मसीह।